नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुसँग काउली आलुको तरकारीलाई अझै स्वादिलो कसरी बनाउन सकिन्छ भन्ने रेसिपी शेयर गर्न गइरहेको छु। यसरी हल्का झोल राखेर बनाएको काउली आलुको तरकारीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। काउली आलुको तरकारी बनाउनको लागि सबैभन्दा पहिला म काउली र आलुलाई हल्का फ्राई गर्न गइरहेको छु। यसको लागि मैले यो कराईमा राखे तेल, अब यो तेलमा काउली राखेर काउलीलाई चाहिँ हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यसरी काउली र आलुलाई पहिले नै फ्राई गरेर काउली आलुको तरकारी बनाउँदाखेरि स्वाद अझै मिठो हुन्छ। काउली यत्तिको भएपछि यो चाहिँ लगभग पाकिसकेको छ। मैले यसलाई निकालेर एउटा भाँडामा राखेँ। त्यसपछि अब यही तेलमा मैले यो आलु पनि राखेँ। आलुलाई पनि हल्का फ्राई गर्नुपर्छ। आलु पनि यत्तिको भएपछि मैले यो आलुलाई पनि निकालेँ। यसमा चाहिँ तरकारी बनाउनको लागि चाहिने जति मात्रै तेल बाँकी रहेकोले म चाहिँ यही तेलमा तरकारी बनाउन गइरहेको छु। यदि यहाँहरूलाई तेल धेरै भयो जस्तो लाग्छ भने तेल निकाल्न पनि सक्नुहुनेछ। अब यो सेम कराईमा मैले आधा टिस्पुन जति जिरा फुराएँ, त्यस्तै मैले यसमा दालचिनी अनि यो तेजपत्ता पनि फुराएँ, त्यस्तै मैले यो हरियो खुर्सानी पनि राखेँ। अब यसमा प्याज राख्ने, अब यसलाई एक मिनट जति भुट्नुपर्छ। प्याज यत्तिको भएपछि मैले यसमा पिसेको अदुवा लसुन पनि राखेँ। पिसेको अदुवा लसुनलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले राखेँ बेसार, रातो धुलो खुर्सानी, जिरा धनियाँ पाउडर, गरम मसला पाउडर, नुन स्वाद अनुसार। अब सबैलाई राम्रोसँग मिक्स गर्ने। मसालालाई एकैछिन पकाइसकेपछि अब यसमा यो टमाटर पनि राखेर एकैछिन पकाउने। टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले अघि हामीले फ्राइड गरेर राखेको काउली आलु पनि राखेँ। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई 4-5 मिनटसम्म पकाउनुपर्छ। यत्तिको भएपछि हाम्रो यो काउली आलु चाहिँ राम्रोसँग पाकिसकेको छ। त्यसपछि मैले यसमा 1 कप जति पानी राखेँ। पानी चाहिँ यहाँहरूले यहाँहरूलाई काउली आलुमा कतिको रस मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। त्यस्तै मैले यसमा हरियो धनियाँ पनि राखेँ। अब यसलाई चाहिँ उमाल्नुपर्छ। हाम्रो यो काउली आलु चाहिँ राम्रोसँग उम्लिसकेको छ। अब यो काउली आलुको तरकारी खानको लागि रेडी भइसकेको छ। यसरी बनाएको काउली आलुको तरकारीलाई तात्तातो भातसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो काउली आलुको तरकारी बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।